दिव्य ज्ञान अपार शक्ति सुदृष्टि गुणदान गरिकाना हामीलाई बनाइदियो मान ओ बनाइदियो मेरा परम पिता हो ज्ञान प्रेम का सागर निरंकार बाबा हो महात्मा परिचय पायो बाबा हामी बचात्मा कति ठुलो भाग्य हाम्रो ईश्वर
शान्ति ओम शान्ति ओम शान्ति। गुड मर्निङ बाबा। आज 2077 असार 9 गते मंगलबार बापदाताको अमृत महावाक्य छ। तदनुसार 23/6/2020 को बापदादाले आज मुख्य सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे बाबा आउनु भएको छ। बाबा आउनु भएको छ। तिमीलाई ज्ञानबाट शुद्ध सुगन्धित फूल बनाउन, शुद्ध सुगन्धित फूल बनाउन। तिमी काँडा बन्नु हुँदैन। तिमी काँडा बन्नु हुँदैन। काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन। काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन। मिठी बच्चे बाबा आउनु भएको छ। तिमीलाई ज्ञानबाट शुद्ध सुगन्धित फूल बनाउन। तिमी काँडा बन्नु हुँदैन। काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन। कति पवित्र सभा छ, कति खुशबुदार आत्मरूपी फूलको यो संगठन छ, जसलाई बाबाले इन्द्र सभाको नाम दिनुभएको छ। न देवी देवताहरूको सभा। बाबा भन्नुहुन्छ, बच्ची न तिमीलाई ज्ञानबाट बाबाले एकदमै शुद्ध पवित्र वासनादार फूल बनाउनु भएको छ। अब तिमी काँडा बन्नु हुँदैन, अर्थात् पतित बन्नु हुँदैन। अरूलाई काँडा बनेर दुःख दिनु हुँदैन। र काँडा बन्ने आत्माहरू जो छन्, काँडा बनेका आत्माहरू जो छन्, काँडा जस्तो स्वभाव भएका आत्माहरू जो छन्, उनीहरूलाई यस सभामा ल्याउनु पनि हुँदैन, बाबाले भन्नुभयो। बाबा प्रश्न सोध्नुहुन्छ बच्चाहरूलाई, जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन्, उनको लक्षण के हुन्छ? उनको लक्षण के हुन्छ? जुन बच्चाहरूले बाबाको यादको यात्रामा मेहनत गर्छन्, उनीहरूको लक्षण के हुन्छ? अरू अनुभव छ नि आफूलाई, हैन? जो आत्मा बाबाको यादमा बस्ने धेरैभन्दा धेरै मेहनत गरेको हुन्छ, बाबाको यादको अनुभूति गरेको हुन्छ, त्यो बच्चामा कस्तो प्रकारको लक्षण देखा पर्छ? देहीय बिमारी, एकदमै हर्षित मुख, प्रसन्न चित्त हुन्छ, बेहदको वैराग्यपन पनि उसमा हुन्छ, खुसी हुन्छ। साथै के हुन्छ अरू? धेरैले आफू समान पनि त्यस्तै बनाउँछ। अच्छा, बाबाको उत्तर छ, यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्। यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्। उनको बुद्धिमा रहन्छ, अब हामी फर्केर जाँदैछौँ। अब हामी फर्केर
जाँदैछौ फेरि हामी सुगन्धित फूलको बगैँचामा जानु छ। सुगन्धित फूलको बगैँचामा जानु छ। तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। बाबाले उत्तर बताउनु भयो। यादको मेहनत गर्ने बच्चाहरू एकदमै धेरै खुसीमा रहन्छ। कहिलेकाहीँ अनुभव छ नि, जब हामी बाबाको यादमा बस्छौँ अटोमेटिक हाम्रो अनुहारमा के हुन्छ, खुसी आउँछ हैन। बाबासँग कुराकानी गर्दा त्यो अनुहार नै के हुन्छ, मुस्कुराएको हुन्छ। हामीलाई थाहै हुन्न नि, एकदम हाँसिरहेको त्यो अनुहारमा त्यो खुसी आफै झल्किन्छ। त्यो निरन्तर जति हामी बाबालाई याद गर्छौँ झन् धेरै के हुन्छ त हाम्रो अनुहारमा त्यति नै धेरै हर्षित चेहरा हाम्रो बनेको हुन्छ। र बाबा भन्नुहुन्छ यादमा रहने बच्चाहरू नै धेरै खुसीमा रहन्छन्। उनको बुद्धिमा यो पनि रहन्छ कि अब हामी फर्केर जाँदैछौँ, फेरि हामी सुगन्धित फूलको बगैँचामा जानु छ। गार्डन अफ अल्लाह, भगवानको बगैँचामा, अल्लाहको बगैँचामा, आत्मरूपी फूलहरूको बगैँचामा फेरि हामी जाँदैछौँ। तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ हैन। फूलको काम के हो, जसको हातमा गए पनि उसले के गर्छ, बास्ना नै फैलाएको हुन्छ, सुगन्ध नै दिएको हुन्छ हैन। त्यस्तै हामी बच्चाहरूले पनि आफू सुगन्धित बनेर अरूलाई के गर्नु पर्यो, खुशबुदार सुगन्धित नै बनाउनु पर्यो। ओम शान्ति। बागवान पनि बस्नु भएको छ, माली पनि छन्, फूल पनि छन्, यो नयाँ कुरा हो नि। यदि कुनै नयाँले सुने भने भन्छन् यिनले के भन्दैछन्, बागवान फूल आदि यो के हो, यस्ता कुरा त कहिल्यै शास्त्रमा सुनेका छैन। बागवान कति नयाँ शब्द छ, माली भन्छन्, कहिले फूल भन्छन्, त दुनियाँको फूल होला, दुनियाँको माली होला भन्ने हुन्छ। तर यहाँ बाबाले जहिले पनि हामीलाई पढाउँदाखेरि म तिम्रो बागवान हो भन्नु, तिमी मेरो फूल हो भन्नुहुन्छ हैन। त बाबा भन्नुहुन्छ यस्ता कुरा त कहिल्यै शास्त्रमा सुनेका छैनौ। तिमी बच्चाहरूलाई थाहा छ, याद पनि गर्छन् बागवान खिवैयालाई। अहिले यहाँ आउनु भएको छ, यहाँबाट पार लिएर जाना। बाबा भन्नुहुन्छ यादको यात्रामा रहनुहोस्। आफूले आफैलाई हेर, म कति टाढा गइरहेको छु, आफ्नो सतो प्रधान अवस्थासम्म कति पुगेको छु। जति सतो प्रधान अवस्था हुँदै जान्छ त्यति सम्झन्छन् अब हामी फर्किरहेका छौँ। कहाँसम्म पुगेको छु, सारा आधार यादको यात्रामा छ। खुसी पनि चढिरहन्छ, जसले जति जति मेहनत गर्छन् त्यति उनमा खुसी आउँछ। जसरी परीक्षाको दिनमा विद्यार्थीहरूले सम्झन्छन् म कहाँसम्म पास हुन्छु, यहाँ पनि यस्तै हो। हरेक बच्चाले आफूलाई जानेका छन् म कहाँसम्म सुगन्धित फूल बनेको छु, कति अरूलाई सुगन्धित बनाउँछु। यो गाइन पनि छ काँडाको जङ्गल है, यो गाइन पनि छ काँडाको जङ्गल हो। र यो काँडाको जङ्गलमा रहेर आफू फूल बनेर मैले कतिलाई काँडाबाट फूल बनाएको छु। त कहिलेकाहीँ के गर त त्यसको मापदण्ड पनि गर हैन। म कति प्रतिशत कहाँसम्म पुगेको छु त, म कति प्रतिशत मेरो पुरुषार्थ पुगेको छ, त्यो कुरालाई पनि बाबा भन्नुहुन्छ कहिलेकाहीँ के गर त हेर्ने गर, जाँच्ने गर हैन। जाँच्नेको आधार के हो, चाट राख्ने भन्नुहुन्छ नि बाबाले। रात दिन के गर, चाट राख्दै
त्यसको प्रतिशतले के गर बढाउँदै जाऊ बाबाले भन्नुहुन्छ। त्यो हो फुलको बगैँचा। मुसलमानहरूले पनि भन्छन् भगवानको बगैँचा, सम्झन्छन् त्यहाँ एक बगैँचा छ, त्यहाँ जो जान्छन् उनलाई ईश्वरले फुल दिनुहुन्छ, मनमा जुन कामना हुन्छ त्यसलाई पूरा गर्नुहुन्छ भन्ने यो भनाइ पनि छ। मुसलमानहरूले भन्ने गर्छन्, बाबाले भन्नुभयो बाँकी यस्तो त होइन कुनै फुल लिएर दिनुहुन्छ, कोही साँच्चैको त होइन, बाहिरको त्यो फुलको कुरा त होइन, त्यो फुल ल्याएर भगवानले हामीलाई दिने होइन कि फुललाई के गर्नुहुन्छ हामीलाई स्वयं बनाउनुहुन्छ। बाबाले चैतन्य फुल आत्मालाई अनि एकदमै खुशबुदार फुल बाबाले बनाउनुहुन्छ, ज्ञान गुण होइन त्यसमा भरेर। जसको बुद्धिमा छ त्यो साक्षात्कार हुन्छ। यहाँ साक्षात्कारमा केही पनि छैन। भक्ति मार्गमा त साक्षात्कारको लागि गला नै काट्छन्। मीरालाई साक्षात्कार भयो, उनको कति मान छ। त्यो हो भक्ति मार्ग। भक्ति पनि आधा कल्प चल्नु नै छ। ज्ञान त छँदै छैन। वेद आदिको धेरै महत्त्व छ। भन्छन् वेद त हाम्रो प्राण हो। यतिसम्म उनीहरू त्यो शास्त्रको नि उनीहरू के छन् त अथोरिटी छन् के। अनि बाबाले भन्नुहुन्छ नि भगवानै आएर उर्लेर यहाँ भने पनि हामीले यो शास्त्र छोड्नेवाला छैनौँ भन्छन्। त्यति अथोरिटी के शास्त्रको, त्यति शास्त्र नै सम्पन्न हो भन्ने, शास्त्र नै भगवान हो भनेर मान्नेवाला पनि आज दुनियाँमा छन्। वेदलाई नै उनीहरूले के गर्छन् प्राण मान्छन्। सबै कुरो वेदको नै आधार हो भन्छ। तर बाबाले भन्नुहुन्छ कि अहिले तिमीलाई थाहा छ यी वेद शास्त्र आदि सबै हुन् भक्ति मार्गको सामग्री। भक्तिको कति ठुलो विस्तार छ, ठुलो वृक्ष छ। ज्ञान हो बीज। अहिले ज्ञानबाट तिमी कति शुद्ध बन्छौ, सुगन्धित बन्छौ। यो तिम्रो बगैँचा हो। यहाँ काँडा कसैलाई पनि भनिँदैन, किनकि यहाँ विकारमा कोही पनि जाँदैन। त्यसैले भनिन्छ यस बगैँचामा एउटा पनि काँडा छैन। ब्राह्मण परिवारहरूको यो सङ्गठन बाबा भन्नुहुन्छ कि यो फुलको बगैँचा हो होइन। यो बगैँचामा एउटा पनि काँडा छैन। काँडा हुन्छ कलियुगमा। हामी कहाँ छौँ? सङ्गम युगमा। अहिले हो पुरुषोत्तम सङ्गम युग। यसमा काँडा कहाँबाट आयो? यदि कोही काँडा बसेको छ भने आफूलाई नै नोक्सान पुर्याउँछ, किनकि यो इन्द्रप्रस्थ हो नि। कसैले ढाँटेर छलेर होइन म ब्राह्मण हुँ भनेर भन्ने बाहिर चाहिँ, तर भित्रभित्र पुरै गलत कार्यहरू गर्दै होइन विकार विकृतिको कर्म गर्दै होइन ब्राह्मणको नियम मर्यादालाई उल्लङ्घन गर्दै हिँड्यो भने बाबा हुनुहुन्छ उसले के गर्छ आफ्नो नै नोक्सान गर्नेवाला छ भन्नुभयो। किनकि यो इन्द्रप्रस्थ हो र इन्द्रप्रस्थ नै देवताहरूको सभा हो। यसमा ज्ञान परीहरू बसेका छन्। ज्ञान डान्स गर्ने परीहरू छन्। मुख्यका नाम पुखराज परी, नीलम परी आदि आदि छन् नि। तिनीहरूको नै फेरि 9 रत्नको रूपमा गाइन्छ। तर ती को थिए यो कसैलाई पनि थाहा छैन। बाबाले केवल भन्नुहुन्छ मलाई याद गर। तिमी बच्चाहरूको बुद्धिमा अब समझ छ। 84 को चक्र पनि अहिले बुद्धिमा छ। शास्त्रमा त 84 लाख बताएका छन्। मिठा प्यारा सिकिलले बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ तिमीले 84 जन्म लियो कि होइन। 84 जन्मको कति महत्त्व छ नि। 84 वर्ष पुगेपछि 84 पूजा लगाउँछन्। त्यो आत्मालाई कति सम्मान गर्छन् होइन। त बाबा भन्नुहुन्छ वास्तवमा 84 जन्म त कसको भयो? तिमी बच्चाहरूको भयो। अब तमो प्रधानबाट सतो प्रधान बन्नु छ। कति सहज छ।
भगवानुवाच बच्चाहरूप्रति एक मलाई याद गर। अब तिमी बच्चाहरूले सुगन्धित फूल बन्नको लागि आफूलाई आत्म सम्झेर बाबालाई याद गर। कति सहज भन्दा सहज मार्ग पनि छ र कठिन भन्दा कठिन पनि छ हैन। हिँड्न नसक्नेलाई के हुन्छ, गाह्रो लाग्छ। अनि एकदम हिँड्न सक्नेले जस्तोसुकै अप्ठ्यारो बाटो होस् न, उसले के गर्छ, यो त केही पनि होइन भनेर मजाले हिँडिहालेको हुन्छ। तर बाबा भन्छ कति सजिलो छ कि सुगन्धित फुल बन्नको लागि केवल मलाई याद गर, आफूलाई आत्म सम्झेर, त्यति हो। बाबाले भन्नुभयो काँडा नबन, मलाई याद गर, आत्म सम्झेर काँडा नबन। यहाँ सबै प्यारा फूल छन्, काँडा छैन हो, मायाको तुफान त आउँछ। भगवानको बच्चा, परमात्माले पढाउनेवाला बच्चा पक्कै पनि प्यारा फूल छन्, काँडा छैनन्, तर मायाको तुफान आउँछ र कहिलेकाहीँ फेरि के बन्न पुग्छन्, काँडा बन्न पुग्छन्। माया यस्तो कडा छ जसले झट्ट फसाइदिन्छ, फेरि पश्चाताप गर्छन् मैले यो के गरेँ, फेरि पश्चाताप गर्छन् मैले यो के गरेँ, मेरो त गरेको कमाई सारा झट भयो भनेर त आत्मालाई फेरि पश्चाताप हुन्छ। यो हो बगैँचा, बगैँचामा राम्रा राम्रा फुल पनि हुन्छन्, यस बगैँचामा पनि कोही त फर्स्ट क्लास फुल बन्दै जान्छन्। जसरी मुगल गार्डनमा राम्रा राम्रा फुल हुन्छन्, सबै जान्छन् हेर्नलाई। यहाँ तिम्रो पासमा त कोही पनि हेर्न आउँदैन, किन आउँदैन नि यहाँ? मुगल गार्डन भन्ने हैन एउटा बगैँचा छ, त्यहाँ यी सुन्दर सुन्दर फुलहरू छ, त्यो फुलहरू हेर्नलाई धेरै मान्छेहरू जान्छ। त बाबा भन्नुहुन्छ तिमी पनि फुल हो, तर तिमीलाई हेर्न कोही पनि आउँदैन, किन आउँदैन? कोही फर्स्ट क्लास फुल छन्, कोही फेरि आँखाको फुल पनि छन् फेरि हैन। त्यही भएर शिवमाथि आँखाको फुल चढाइन्छ नि, चढाइन्छ कि नै? आँखाको फुल जस्तो बच्चा पनि भगवानको प्रति के भइरहेको छ, बलिगएको छ। बाबालाई त मानेको छ बिचरा, तर आफ्नो स्वभाव र संस्कारले उसले के गर्न सकिरहेको छैन, परिवर्तन गर्नै सकेको छैन बिचरा। बाबा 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 त भन्छ हैन। बाबा भन्नुभयो कि त यहाँ तिम्रो पासमा त कोही पनि हेर्न आउँदैन, तिमीले काँडाहरूलाई के मुख देखाउँछौ, तिमीले काँडाहरूलाई के मुख देखाउँछौ, तिमी त फर्स्ट क्लास फुल हौ नि। गायन पनि छ मुत पलिती कपड धोए, बाबालाई जप साहेब सुखमणि आदि सबै याद थियो। ब्रह्म बाबालाई हैन, पहिला पहिला शास्त्र पढ्ने क्रममा सुखमणि हैन, यो जप साहेब यो सबै पनि उहाँले के गर्नुहुन्थ्यो, पढ्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो, अखण्ड पाठ पनि गर्थे। 8 वर्षको हुँदा पटुका बाँध्दथे, मन्दिरमा रहन्थे। को ब्रह्म बाबा 8 वर्षको हुँदाखेरि पटुका बाँध्दथे, मन्दिरमा रहन्थे। मन्दिरको सारा जिम्मेवारी म-माथि थियो। अहिले सम्झन्छन् मुत पलिती कपड धुनुको अर्थ के हो हैन, त्यसको अर्थ के हो अहिले बल्ल अब यो मुत पलिती कपड धोए भनेको त यो सिख धर्ममा विशेष प्रयोग हुने शब्द हो कि सुखमणि हैन। यो जप साहेब भनेको सिख धर्मको के हो, एउटा ग्रन्थ हो त्यो। त त्यति बेला उहाँले बुझ्नुभयो मूल पलिती कपड धुनु के रहेछ भनेर पढ्न त पढ्नुभयो, तर त्यसको वास्तविक अर्थ अहिले ज्ञान मार्गमा के गर्नुभयो, बाबाले बुझ्नुभयो हैन। यो पतित आत्मालाई हैन बाबाले के गर्दै हुनुहुन्छ, धुलाइ गर्दै हुनुहुन्छ। त बाबा भन्नुभयो कि महिमा सारा बाबाको नै हो। अहिले तिमी बच्चाहरूलाई बाबा बसेर सम्झाउनुहुन्छ, बच्चाहरूलाई भन्नुहुन्छ राम्रा राम्रा फुल लिएर आऊ, जसले राम्रा राम्रा फुल ल्याउँछन् उनलाई राम्रा फुल भनिन्छ। सबैले भन्छन् हामी श्री लक्ष्मी नारायण भन्छौँ, मानौ गुलाबको फुल भए। बाबा भन्नुहुन्छ ठिक छ, तिमी बच्चाहरूको मुखमा गुलाब
अब पुरुषार्थ गरेर सदा गुलाब बना। लक्ष्मी नारायण बन्छु तिम्रो लक्ष्य हैन, तिमीले यो भन्नु संकल्प पनि के हो एकदमै राम्रो हो हैन। अब के गर, पुरुषार्थ गर भन्नुभयो बाबाले। अनगिन्ती बच्चाहरू छन्, प्रजा त धेरै बनिरहेका छन्, त्यहाँ हुन्छन् नै राजा रानी र प्रजा। सतयुगमा मन्त्री हुँदैनन्, किनकि राजामा नै शक्ति हुन्छ। मन्त्री आदिबाट राय लिनुपर्ने आवश्यकता रहँदैन, नत्र राय दिने ठुलो हुन्छ। त्यहाँ भगवान भगवतीलाई रायको आवश्यकता पर्दैन। मन्त्री आदि तब हुन्छन् जब पतित हुन्छन्। यहाँ कुनै कुरा हो, अरू कुनै खण्ड होइन। जहाँ राजाहरूले शिर झुकाउँछन्, यहाँ नै देखाइन्छ ज्ञान मार्गमा पूज्य, अज्ञान मार्गमा पुजारी। ती डबल ताज यिनी सिंगल ताज। भारतवर्ष जस्तो पवित्र खण्ड कुनै छैन। प्याराडाइज बहिष्ट थियो, तिमी त्यसको लागि नै पढ्छौ। अब तिमी फूल बन्नु छ, भगवान आउनु भएको छ, माली पनि छन्, माली नम्बर 1 हुन्छन्। बच्चाहरूले पनि सम्झन्छन् यो बगैँचा हो, यसमा काँडा छैनन्, काँडाले दुःख दिन्छ। बाबाले त कसैलाई दुःख दिनु हुन्न, उहाँ हुनुहुन्छ नै दुःख हर्ता सुख कर्ता। कति मिठो बाबा हुनुहुन्छ। अघि नै गीत सुन्नुभयो नि, फूल हो तेरी बगैँचाको होइन। तपाईँ मेरो के हुनुहुन्छ, भगवान हुनुहुन्छ। बाबाले नै यो फूलमा फेरि के गर्दै हुनुहुन्छ, एकदमै खुशबु, शान्ति, पवित्रता, प्रेम, सुख, आनन्द, विभिन्न गुणहरूको फेरि खुशबु बाबाले भर्नु भएको छ। र त्यही खुशबु नै हामीले के गर्नु छ, अरूलाई पनि फैलाउनु छ। त बाबा कति मिठो हुनुहुन्छ। तिमी बच्चाहरूको बाबामा प्यार छ कि छैन? प्यार भएर त यहाँ आउनुभयो, प्यार भएर त के गर्नुभयो, त्याग गर्नुभयो। बाबाले पनि बच्चाहरूलाई प्यार गर्नुहुन्छ नि। यो पढाइ हो, बाबा भन्नुहुन्छ म तिमीहरूलाई प्र्याक्टिकलमा पढाउँछु। यिनी पनि पढ्छन्, पढेर फेरि अरूलाई पढाऊ, जसबाट अरू पनि काँडाबाट फूल बनुन्। भारतवर्ष महादानीको रूपमा गाइन्छ, किनकि अहिले तिमी बच्चाहरू महादानी बन्छौ। अविनाशी ज्ञान रत्नको तिमीले दान गर्छौ। बाबाले सम्झाउनु भएको छ, आत्मा नै रूप बसन्त हो। बाबा पनि रूप बसन्त हुनुहुन्छ, उहाँमा सारा ज्ञान छ। ज्ञानको सागर हुनुहुन्छ परम पिता परमात्मा, उहाँ अथोरिटी हुनुहुन्छ नि। ज्ञानको सागर एक बाबा हुनुहुन्छ, त्यसैले गाइन्छ सारा समुद्रलाई मसी बनाए पनि सकिँदैन हैन। भगवानलाई ज्ञानको सागर हैन, सागरसँग तुलना गर्ने, सागर अथाह छ, त्यस्तै परमात्माको यो ज्ञान पनि यति अथाह छ कि बाबाले भन्नुभयो कि सारा समुद्रलाई मसी बनाएर, सारा धरतीलाई कागज बनाएर, जङ्गललाई फडानी गरेर, कलम बनाएर लेख्न थाले तापनि के हुन्छ, मसी सकिएला, कागज सकिएला, तर यो परमात्माको ज्ञान वर्णन गरेर सकिँदैन। स्वयं विद्याकी देवी सरस्वती बसेर वर्णन गरे पनि सकिँदैन भनेर आज गायन पनि छ। अनि फेरि 1 सेकेन्डमा जीवन मुक्तिको पनि गाइन्छ। तिम्रो पासमा कुनै शास्त्र आदि छैन, त्यहाँ कुनै पण्डित आदिको पासमा गए भने सम्झन्छन् यी पण्डित धेरै पढेका विद्वान हुन्, यिनले सबै वेद शास्त्र कण्ठ गरेका छन्, फेरि संस्कार लिएर जान्छन्। त्यसैले सानो बच्चादेखि नै त्यही अध्ययन गर्छन्। तिमीले संस्कार लिएर, के भन्नु बाबाले, तिमीले संस्कार लिएर जाँदैनौ, उनीहरूले संस्कार लिएर जान्छन् भने तिमीले संस्कार लिएर अहिले बाबाको यो जो ज्ञान हैन आर्जन गरेको, यो पढेको हैन, जो यो पढाइ पढेको ज्ञान भरेको जो संस्कार छ, यो लिएर जाँदैनौ भन्नुहुन्छ। ताकि अब सतयुगमा गएर फेरि यो मुरली पढ्ने संस्कार त हामीमा इमर्स हुँदैन नि त, हुन्छ हुँदैन नि। त्यहाँ गएर नि सतयुगमा गएर मुरली पढ्न थालिन्छ र
सतयुगमा गरे त्यो संस्कार होइन, आएर फेरि बाबालाई याद गर्न थालिन्छ त? थालिँदैन नि। तर के यी विद्वानहरू चाहिँ के गर्छन् त भन्दा अहिले शास्त्र पढेर अचानक उनीहरू शरीर छोडेर गयो भने फेरि अर्को घरानामा गएर शरीर लिएर जन्म लिएर उनीहरू आए भने बचपनबाट नै फेरि के गर्छन् त? शास्त्र पढ्न थाल्छन्। बाबाले भन्नुभयो तिमीले पढाइको रिजल्ट लिएर जान्छौ, संस्कार लिएर जाँदैनौ, यो पढाइको रिजल्ट लिएर तिमी जान्छौ। तिम्रो पढाइ पुरा भएपछि रिजल्ट निस्कन्छ र त्यो पढ्न पाउँछौ, किनकि यो अन्तिम समय भएको बेलामा अन्तिम समय हो नि त। अब यो पढाइको पनि अब अन्तिम परीक्षा भएको भएर यो रिजल्ट पाइन्छ। बाँकी त अब समय अझ अन्तिम नभएको भए ज्ञान पाउन साथ होइन, कोही आत्माले शरीर छोड्यो भने फेरि अर्को घरानामा गएर जन्म लियो भने त फेरि पनि उसमा त्यो संस्कार त आउँछ नि, आउँछ कि आउँदैन? आउँछ। छिटो ज्ञानमा आएको हुन्छ, आत्मा आउने बित्तिकै उसलाई मुरली त्यति सिकाउनु पनि नपर्ने होइन, मुरलीको भाषण पनि उसले कति राम्रोसँग पढिरहेको हुन्छ, त्यस्तो हुन्छ। यो चाहिँ अब अन्तिम घडी भएको भएर बाबा भन्नुहुन्छ अब रिजल्ट लिएर जान्छौ, बाँकी ज्ञानको संस्कार लिएर अब जाँदैनौ भन्नुहुन्छ बाबाले। ज्ञान लिएर जाँदैनौ जुन कसैलाई सुनाउनु परोस् वहाँ गएर, यो त तिम्रो पढाइ हो जसको प्रारब्ध नयाँ दुनियाँमा मिल्छ। तिमी बच्चाहरूलाई बाबाले सम्झाउनु भएको छ, माया पनि कुनै कम शक्तिमान छैन, मायामा शक्ति छ दुर्गतिमा लिएर जानको लागि, तर त्यसको महिमा कहाँ गरिन्छ? किनकि त्यसले नराम्रो गर्छ, त्यो नराम्रो गर्नेको महिमा कसले गर्छ? दुर्गतिमा लिएर जानेको महिमा कसैले गर्छ र? गर्दैन। शक्तिमान त तँ पनि छ। बाबा भन्नुहुन्छ त्यो त दुःख दिनमा शक्तिमान छ नि, बाबा सुख दिनमा शक्तिमान हुनुहुन्छ, त्यसैले उहाँको गाइन्छ। यो पनि ड्रामा बनेको छ, तिमीले सुख पनि पाउँछौ भने दुःख पनि पाउँछौ, हार जित कसको हुन्छ यो पनि थाहा पाउँछ नि। बाबा पनि भारतमा आउनुहुन्छ, जयन्ती पनि यहाँ नै मनाइन्छ, यो कसैले पनि थाहा छैन। शिव बाबा कहिले आउनुभयो, आएर के गर्नुभयो, नाम निशान नै लोप गरिदिए, कृष्ण बच्चाको नाम राखिदिए। वास्तवमा प्यार बाबाको महिमा बेग्लै, कृष्णको महिमा बेग्लै। उहाँ निराकार, उनी साकार हुन्। कृष्णको महिमा हो सर्वगुण सम्पन्न, के होइन? के छ महिमा? कृष्णको महिमा सर्वगुण सम्पन्न, 16 कला सम्पन्न, सम्पूर्ण निर्विकारी, अहिंसक, हृदय पुरुषोत्तम, अहिंसक परमो धर्म है। शिव बाबाको गुण के छ फेरि? शान्तिको सागर, प्रेमको सागर, सुखको सागर। त बाबाको गुण फेरि धेरै छ। त बाबा भन्नुहुन्छ कि शिव बाबाको हैन यस्तो महिमा गर्दैनन्, हैन सर्वगुण सम्पन्न हुनुहुन्छ भनेर शिव बाबाको महिमा गर्दैनन्, कृष्णको गर्छन्। जसमा गुण छन् उसमा अवगुण पनि हुन्छन्। बाबाको महिमा नै अलग छ। बाबालाई अकाल मूर्त भनिन्छ नि, हामी पनि अकाल मूर्त हौ। आत्मालाई कालले खान सक्दैन, आत्मा अकाल मूर्त यो तत्त्व हो। हाम्रो बाबा पनि अकाल मूर्त हुनुहुन्छ, कालले शरीरलाई मात्र खान्छ। यहाँ अकाल मूर्तलाई बोलाउँछ, सतयुगमा बोलाउँदैनन्, किनकि त्यहाँ त सुख नै सुख हुन्छ। त्यसैले गायन पनि छ, दुखमै सिमरण सब गरे, सुखमै करेन कोही, हैन। अहिले रावण राज्यमा कति दुःख छ, बाबाले त स्वर्गको मालिक बनाउनुहुन्छ, फेरि त्यहाँ आधा कल्प कसैले पनि पुकार्दैनन्। जसरी लौकिक पिताले बच्चाहरूलाई श्रृङ्गार गरेर वर्षा दिएर श्रीम वानप्रस्थमा जान्छन्, सबै कुरा बच्चाहरूलाई दिएर भन्छन् अब हामी सत्सङ्गमा जान्छौँ, केही खानेकुरा पठाउँदै गर। के भन्छन् अरे लौकिक पिताहरूले? बानन आफ्नो ताला चाबी भएको जायदाद जति छ नि आफ्नो लौकिक पुत्रलाई सुम्पिदिएर अब हामी वानप्रस्थमा जान्छौँ, सत्सङ्गमा जान्छौँ, बाँकी सबै सम्भाला र बाँकी केही खानको लागि चाहिँ के गर, अलिअलि पठाउँदै गर भनेर भन्छन्।
लौकिक बच्चाहरूको त कर्तव्य नै हो पिताको सम्भाल गर्ने। त्यही सम्भाल गर्छ नै भनेर के गर्ने हो? बच्चा जन्माउने हो हैन, अन्तिमको सहारा होलै भनेर त बाबा भन्नुहुन्छ कि नत्र फेरि कसरी खान्छन्? यहाँ त बाबा भन्नुहुन्छ म निष्काम सेवादारी हुँ। मनुष्य कोही पनि निष्काम हुन सक्दैन। भोकले मर्छन्, म भोकले मर्छु र? म त अभोक्ता हुँ। तिमी बच्चाहरूलाई विश्वको बादशाही दिएर म गएर विश्राम गर्छु, फेरि मेरो पाठ बन्द हुन्छ, फेरि भक्ति मार्गमा सुरु हुन्छ। यो ड्रामा अनादि बनेको छ, जसको रहस्य बाबाले बसेर सम्झाउनुहुन्छ। वास्तवमा तिम्रो पाठ सबैभन्दा धेरै छ, त्यसैले इनाम पनि तिमीलाई मिल्नुपर्छ। म आराम गर्छु, तिमी फेरि ब्रह्माण्डको मालिक, विश्वको पनि मालिक बन्छौ, तिम्रो नाम ठुलो हुन जान्छ। यो ड्रामाको रहस्य पनि तिमीलाई थाहा छ। तिमी हौ ज्ञानका फूल, दुनियाँमा एकजना पनि छैन। रात दिनको फरक छ उनीहरूमा, रात दिनको फरक छ उनीहरू रातमा छन्, तिमी दिनमा छौ। आजकल हेर वन उत्सव गर्छन्, अब भगवानले मनुष्यहरूको वनोत्सव गरिरहनु भएको छ। बाबालाई हेर कस्तो कमाल गर्नुहुन्छ, मनुष्यलाई देवता, रङ्कलाई राजा बनाउनुहुन्छ। अब बेहदका बाबाबाट तिमी सौदा गर्न आएका छौ। भन्छौ बाबा हामीलाई रङ्कबाट राजा बनाउनुहोस्। वहाँ त धेरै राम्रो ग्राहक हुनुहुन्छ। कति सस्तो सौदा हैन? यस्तो सस्तो सौदा कहीँ छ दुनियाँमा? कसैले गर्न सक्छ? अहिले हाम्रो बाबासँग के छ? यति सस्तो सौदा भइरहेछ। आफ्नो एकदमै हैन थोरै दिएर धेरै लिन पाउने, बिग्रेको काम नलाग्ने दिएर फेरि के लिन पाउने? एकदमै राम्रो कुराहरू लिन पाउने। कौडी दिएर, ढुङ्गा दिएर के पाउने? रत्न पाउने। कहीँ छ यस्तो सस्तो सौदा? अचम्म छ नि है त, ढुङ्गा दिएर रत्न पाउने। बाबाले भन्नुभयो कि यति राम्रो ग्राहक हुनुहुन्छ। उहाँलाई तिमीले भन्छौ दुःखहर्ता, सुखकर्ता। उहाँ जस्तो दानी कोही पनि छैन। उहाँ हुनुहुन्छ सुख दिनेवाला। बाबा भन्नुहुन्छ भक्ति मार्गमा पनि मैले तिमीलाई दिन्छु। यो ड्रामामा निश्चित छ साक्षात्कार आदिको। अहिले बाबा बसेर सम्झाउनुहुन्छ मैले के गर्छु भनेर। हैन, भक्ति मार्गमा पनि साक्षात्कार गर्ने, साक्षात्कार गराउने, हैन, भक्ति गरेको केही भावनाको भाडा दिने को हुनुहुन्छ? बाबा नै हुनुहुन्छ। कुनै देवी देवताले दिने त होइन रहेनछ, किनकि देवी देवता त कलियुगमा हुँदै हुनुहुन्न, उहाँहरू त सतयुगमा हुनुहुन्छ। यो ड्रामामा निश्चित छ साक्षात्कार आदिको। अहिले बाबा बसेर सम्झाउनुहुन्छ मैले के गर्छु भनेर। पछि गएर सम्झाइरहन्छु, आखिर अन्त्यमा तिमीले नम्बरवार कर्मातीत अवस्था प्राप्त गर्छौ। यो सबै ड्रामामा निश्चित छ। फेरि पनि पुरुषार्थ गराइन्छ, बाबालाई याद गर। हुन त ड्रामामा छ, कल्प पहिला पनि सबैले के पद पाएको हो भन्ने कुरा सबै फिक्स छ, त्यही रिपिट भएरै आइरहेछ हैन। कल्प पहिला पाएको कुरो त हैन रेकर्ड छ नि, त्यही कुरो अहिले दोहोरेर आइरहेको छ। तर पनि बाबा भन्नुहुन्छ कि बच्चाहरूलाई फेरि पनि पुरुषार्थ गराइन्छ। बाबालाई याद गर। अवश्य यो महाभारत लडाईँ पनि हो, सबै खत्तम हुन्छ, बाँकी तिमीहरू मात्र रहन्छौ। फेरि तिमीले विश्वमाथि राज्य गर्छौ। अहिले बाबा तिमीलाई पढाउनु भएको छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यो पनि खेल हो, यसमा अलमलिने कुरा छैन। मायाले तुफान ल्याउँछ, बाबाले सम्झाउनुहुन्छ यससँग नडराऊ। के हैन, मायाले तुफान ल्याउँछ, उसको काम हो ल्याउनु। हाम्रो काम के हो? नडराइकन विजय बन्नु। उसको त बिचरा कामै त्यही हो नि त, उसलाई त त्यही जिम्मा मिलिरहेको छ, उसले त त्यही गर्छ नि। तर हाम्रो जिम्मा के हो? हाम्रो फर्ज के हो? हामीले पनि त्यही गर्नु पर्यो। त्यही भएर बाबा भन्नुहुन्छ नडराऊ, डराउनु पर्दैन, तिमी शक्तिशाली आत्मा हो हैन, बाबाको बच्चा महावीर आत्मा हो, केही गर्न सक्दैन भन्नुहुन्छ।
धेरै खराब खराब सङ्कल्प आउँछन् हैन, धेरै खराब खराब सङ्कल्प आउँछन् हैन, सपनामा पनि नसोचेको बाबा हुन्छ त्यस्तो त्यस्तो ख्यालातहरू पनि आउँछ हैन। त्यो पनि तब जब बाबाको गोद लिन्छ। पहिला पहिला अज्ञान कालमा नआएको सङ्कल्प पनि कहाँ आउँछ? ज्ञान मार्गमा चलेपछि पनि आउँछ भन्नुहुन्छ बाबाले। जब बाबाको गोद लिन्छ, जबसम्म गोद नै लिएका हुँदैनौँ त्यति बेलासम्म मायाले लड्दैन। गोद लिइसकेपछि नै तुफान लाग्छ, गोद लिइसकेपछि नै तुफान लाग्छ। त्यसैले बाबा भन्नुहुन्छ गोद पनि सोचेर लिन्छ हैन। म सक्छु कि ज्ञान मार्गमा चल्न सक्छु कि सक्दिनँ कि अलि हेरेर चल्नु पर्यो कि अब आए बिचार है, पछि फेरि बाबाको हात छोडेर दुनियाँमा गयो भने कति डिसर्भिस हुन्छ। तर सोचेर लिनु छ। कमजोरहरू फेरि प्रजामा आउँछन्, राजै पद पाउनु त राम्रो हो, नत्र दास दासी बन्नु पर्नेछ। यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ। बाबाले अघि भन्नुभयो नि बच्चीको महाभारत लडाइँ हो हैन। महाभारत लडाइँमा पनि हैन पाण्डव सेनाको प्रति कति शक्तिशाली योद्धाहरूलाई देखाएको छ नि। अर्जुनको पुत्र अभिमन्यु कति शक्तिशाली लडाकु हुनुहुन्थ्यो हैन, शिखण्डी कति शक्तिशाली लडाकु हुनुहुन्थ्यो। अन्तिममा के भयो? उनीहरू पनि मरे। कसरी मरे त भन्दा उनीहरूले अब पाण्डव हामीले कौरवलाई सबैलाई मारिसक्यौँ अब भनेर उनीहरूमा त्यस्तो प्रकारको एउटा सोच आयो कि उनीहरू थोरै घाइते थिए। दुर्योधन पनि अलिकति घाइते भएको थियो, अरूहरू पनि अलिकति घाइते भएको थियो। अनि उनीहरू आफ्नो शिविरमा गएर मजाले सुते हैन। राति एकदम मजाले सुत्दाखेरि पाण्डवहरू 5 पाण्डव चाहिँ अन्त जानुभएको थियो। भीम, अर्जुन, युधिष्ठिर चाहिँ अन्त कतै जानुभएको थियो र ती अरू चाहिँ आफ्नो शिविरमा सुतेको बेलामा ती घाइते भएका कौरवहरू फेरि अब मर्नु छ कि मर्ने कि मार्ने, म त यसै मर्छु भनेर उनीहरू के गर्न आए? राति सुतेको बेलामा छप्पाएर त्यति शक्तिशालीवाले के गरे? कसैको घाँटी काटे, कसैको खुट्टा काटेर त्यहाँ अब विजयको घोषणा हुने बेलामा पनि के भयो? अन्तिममा गरे त्यस्ता शक्तिशाली योद्धाहरू पनि मरे कि अन्तिममा 5 पाण्डव मात्रै बचेको देखाएको छ। र 5 पाण्डवमा पनि हैन शरीर सहित स्वर्ग पुगेको भनेको युधिष्ठिरलाई मात्र देखाएको छ। शरीर सहितको स्वर्ग पुगेको युधिष्ठिर, अरू बाँकी त सबै पहाडमा नै गलेर मरे भनेर देखाएको छ कि। त्यस्तो हुन्छ त अन्तिमसम्म पनि हामी ब्राह्मणहरूको युद्ध जारी भइरहेको हुन्छ। त्यही भएर बाबाले शक्तिशाली बनेर के गरे त? नडराइकन एकदम बहादुरी भएर निरन्तरता बाबाको साथ लिएर के गर? यो युद्धमा के गर? विजयी बन भनेर बाबाले हामीलाई राज तिलक दिनुभएको छ नि। नत्र भने फेरि के गर्नुपर्छ? हार्यो भने राजै पद पाउनु त राम्रो, नत्र दास दासी बन्नु पर्नेछ। यो सूर्यवंशी चन्द्रवंशी राजधानी स्थापना भइरहेको छ। अब के कुन कुलमा जाने, कुन वंशीमा जाने त्यो आफ्नै पुरुषार्थबाट नै निर्धारित हुन्छ। अच्छा, मीठी मीठी सिकिलदै बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ। धारणाको लागि मुख्य सारमा छ। पहिला नम्बर छ रूप बसन्त बनेर, रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नको दान गरेर, अविनाशी ज्ञान रत्नको दान गरेर महादानी बन्नु छ। महादानी बन्नु छ। जुन पढाइ पढ्छौ, जुन
पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। फेरि रूप बसन्त बनेर अविनाशी ज्ञान रत्नको दान गरेर महादानी बन्नु छ। जुन पढाइ पढ्छौ त्यो अरूलाई पनि पढाउनु छ। दोस्रो नम्बर छ कुनै पनि कुरामा अलमलिनु वा डराउनु हुँदैन। कुनै पनि कुरामा अलमलिनु वा डराउनु हुँदैन। आफ्नो सम्भाल गर्नु छ। आफ्नो सम्भाल गर्नु छ। आफूले आफैसँग सोध्नु छ। आफूले आफैसँग सोध्नु छ म कुन प्रकारको फूल हुँ। म कुन प्रकारको फूल हुँ। ममा कुनै दुर्गन्ध त छैन। ममा कुनै दुर्गन्ध त छैन। फेरि कुनै पनि कुरामा अलमलिनु वा डराउनु हुँदैन। आफ्नो सम्भाल गर्नु छ। आफूले आफैसँग सोध्नु छ म कुन प्रकारको फूल हुँ। ममा कुनै दुर्गन्ध त छैन। आफूले आफैले चेक गरेर के गर्ने यो दुर्गन्धलाई हटाउने। आजको वरदान छ निराशाको चित्तामाथि बसेका। निराशाको चित्तामाथि बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने। नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। तपाईँले कति राम्रो वरदान दिनुभयो। निराशाको चित्तमाथि बसेका आत्माहरूलाई नयाँ जीवनको दान दिने त्रिमूर्ति प्राप्तिहरूले सम्पन्न भव। स्पष्टीकरण छ संगम युगमा बाबाद्वारा सबै बच्चाहरूलाई सदा स्वस्थ सदा सम्पत्तिवान र सदा खुशी रहने त्रिमूर्ति वरदान प्राप्त हुन्छ। त्रिमूर्ति वरदान प्राप्त हुन्छ। जो बच्चाहरू यी तीनवटै प्राप्तिहरूबाट सदा सम्पन्न रहन्छन् उनको भाग्य हर्षितमुख चेहरा देखेर मानव जीवनमा जिउने उमङ्ग उत्साह आउँछ। मानव जीवनमा जिउने उमङ्ग उत्साह आउँछ। किनकि अहिले
अहिले मानिसहरू जिउँदो भएर पनि निराशाको चित्तमाथि बसेका छन्। निराशाको चित्तमाथि बसेका छन्। अब यस्ता आत्माहरूलाई मर्जीवा बनाऊ। अब यस्ता आत्माहरूलाई मर्जीवा बनाऊ। नयाँ जीवनको दान देऊ। नयाँ जीवनको दान देऊ। सदा स्मृति रहोस्। सदा स्मृति रहोस् यी तीनवटै प्राप्तिहरू। यी तीनवटै प्राप्तिहरू हाम्रो जन्मसिद्ध अधिकार हुन्। हाम्रो जन्मसिद्ध अधिकार हुन्। तीनवटै धारणाहरूको लागि डबल अन्डरलाइन लगाऊ। डबल अन्डरलाइन लगाऊ। फेरि एक बार संगम युगमा बाबाद्वारा सबै बच्चाहरूलाई सदा स्वस्थ, सदा सम्पत्तिवान र सदा खुसी रहने त्रिमूर्ति वरदान प्राप्त हुन्छ। के भन्नुभयो बाबाले? तीनटा स्वस्थ, सदा सम्पत्तिवान र सदा खुसी रहने त्रिमूर्ति वरदान प्राप्त हुन्छ। जो बच्चाहरू यी तीनवटै प्राप्तिहरूबाट सदा सम्पन्न रहन्छन् उनको भाग्य पनि र उसको हर्षित मुख चेहरा देखेर अरू मानवहरूमा पनि जिउने उमङ्ग उत्साह हुन्छ। किनकि आज संसारमा जसको अनुहार हेरे पनि के छ? मुर्जाएकै छ, दुःखी नै दुःखी छ, निराशा नै छन्। बाबाले हुन्छ नि जस्तो लास जस्तो के मरेको लास जस्तै त छन् नि आज मान्छेहरू। छैनन्, कोही खुसी छैन अनुहारमा, कोही मुस्कान छैन, एकदम दुःखी छन्। त बाबा भन्छ जब तिमी बच्चाहरूलाई देख्छन् हैन त उसको भाग्यलाई, उसको हर्षित मुख चेहरालाई देखेर त्यस्तो मानव आत्माहरूमा पनि जिउने उमङ्ग उत्साह आउँछ। किनकि अहिले मानिसहरू जिउँदो भएर पनि निराशाको चित्तमाथि बसेका छन्। अब यस्ता आत्माहरूलाई के गर त? मर्जीमा बनाऊ। फेरि उनीहरूलाई के गर? जान भर, उनीहरूमा उमङ्ग उत्साह भर, नयाँ जीवनको दान देऊ। सदा स्मृतिमा रहोस्। सधैँ यो कुरालाई स्मरण गरिराख, सम्झिराख कि यो तीनवटै प्राप्तिहरू जो छ, यो वरदान जो छ, यो हाम्रो जन्मसिद्ध अधिकार। ब्राह्मण भइसकेपछि यो हरेकलाई प्राप्त हुन्छ। यो तीन चिज बाबाले भन्नुभएको छ हैन। स्वस्थ पनि प्राप्त हुन्छ, सम्पत्ति पनि प्राप्त हुन्छ र सदा खुसीको यो खजाना पनि त्यो आत्मालाई प्राप्त हुन्छ। यो हाम्रो अधिकार हो। त्यहाँ बाबाले भन्नुभयो कि तीनवटै धारणाको लागि डबल अन्डरलाइन लगाऊ। यो तीनवटा कुरालाई मैले जीवनमा धारण गर्नु छ, यो मेरो अधिकार हो हैन। म सधैँ खुसी रहनु छ, स्वस्थ रहनु छ, सम्पत्तिवान रहनु छ र अरूलाई पनि बनाउनु छ भन्ने कुरा यो अन्डरलाइन गर भन्नुहुन्छ। स्लोगन छ आज, न्यारा र अधिकारी भएर कर्ममा आउनु। न्यारा र अधिकारी भएर कर्ममा आउनु यही बन्धन मुक्त स्थिति हो। न्यारा भएर के गर्नु? कर्ममा आउनु यही बन्धन मुक्त स्थिति हो बाबाले भन्नुहुन्छ। आजको सारमा छ, मिठी बच्चे बाबा आउनु भएको छ तिमीलाई ज्ञानबाट शुद्ध सुगन्धित फूल बनाउन। तिमी काँडा बन्नु हुँदैन, काँडालाई यस सभामा ल्याउनु पनि हुँदैन। काँडा बन्नु पनि हुँदैन आफू र काँडा बनेकालाई ल्याउनु पनि हुँदैन। बाबाले प्रश्न सोध्नुहुन्छ, जुन बच्चाहरूले यादको यात्रामा मेहनत गर्छन् उनको लक्षण के हुन्छ? उत्तरमा, यादको मेहनत गर्ने बच्चाहरू धेरै खुसीमा रहन्छन्, उनको बुद्धिमा रहन्छ अब हामी फर्केर जाँदैछौँ, फेरि हामी सुगन्धित फुलको बगैँचामा जानु छ,
तिमी यादको यात्राबाट सुगन्धित बन्छौ र अरूलाई पनि बनाउँछौ। ओम शान्ति। नसा चढ्यो